राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्यूज। सरकारद्वारा 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट सार्वजनिक। पूर्वाधारसँगै कृषि, स्वास्थ्य र पर्यटन क्षेत्र प्राथमिकतामा। सरकारले फेरि बिउतायो सांसद विकास कोष। प्रति सांसद 5 करोड बजेट विनियोजन। सांसदहरू दङ्ग। कृषि बीमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन। उत्पादन साथमा अनुदान हात हातमा नाराका साथ सरकारले कृषि क्षेत्रको अनुदानलाई उत्पादनमा आधारित बनाउने। मन्त्री परिषदबाट प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत। भ्रमण दलमा रहनेहरूको नाम पनि टुङ्गो लाग्यो। विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयास कदापि सफल नहुने प्रधानमन्त्री प्रचण्डको उद्घोष। .52% मत प्राप्त गर्दै टर्कीका एर्डोगान राष्ट्रपति चुनावमा विजयी। प्रतिद्वन्दी केमल पराजित। र कीर्तिपुरको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारको घोषणा। खेलाडीलाई स्वरोजगार बन्न सहुलियतपूर्ण कर्जा पनि दिइने। अब न्यूज विस्तारमा सुरु गरौं बजेटको प्रसङ्गबाट। आगामी आर्थिक वर्ष 2080-81 को बजेट 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको हुने भएको छ। सोमबार संघीय संसदलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो बजेट घोषणा गर्नुभएको हो, जसमा चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड रुपियाँ रहेको अर्थमन्त्री महतले जानकारी दिनुभयो। सरकारले खर्च कटौतीको योजनासहित बजेट ल्याएको छ, जस अनुसार आर्थिक मन्दीतर्फ उन्मुख अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्य बजेटले लिएको छ। यस्तै आगामी आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर बढाउने र दोस्रो चरणको आर्थिक सुधारको योजना समेत सरकारले बनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट विकास निर्माणलाई समेत प्राथमिकतामा राख्नु भएको छ। यसैगरी कृषि, स्वास्थ्य, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्दै बजेट बढाइएको छ। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। सरकारले कृषि बीमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक कृषि बीमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनु भएको हो। उहाँले सरकारले कृषि तथा पशुपक्षी बीमामा कुल बीमा शुल्कको 80% अनुदान प्रदान गर्दै आएको भन्दै उक्त अनुदान बापतको रकम भुक्तानी गर्न सो बराबरको रकम छुट्याइएको बताउनुभयो। उहाँले कृषि बीमा तथा यान्त्रिकी बाहेक अन्य कृषि व्यवसायमा भने अनुदानलाई उत्पादनमा आधारित बनाइने बताउनुभयो। यस्तै सरकारले स्टार्टअपलाई प्रोत्साहन गर्न 1 अर्ब 25 करोड रुपियाँको विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर महतले भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहन गरिने बताउनुभयो। कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइनेछ। यस बमोजिम अनुदान प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन आगामी साउन महिनाभित्र नयाँ मापदण्ड र कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यसबाट कृषिमा प्रदान गरिँदै आएको अनुदान सदुपयोग नभएको भन्ने आम गुनासो सम्बोधन हुने र वास्तविक किसान लाभान्वित भई कृषि उत्पादन बढाउन सघाउ पुग्ने अपेक्षा गरेको छु। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले
नयाँ कम्पनी दर्ता गर्दा लाग्दै आएको शुल्क अबदेखि कुनै शुल्क र दस्तुर नलाग्ने व्यवस्था गरेको पनि बताउनु भएको छ। अर्थमन्त्री महतले न्यूनतम 100 रुपियाँ अधिकतम पुँजी घोषणा गरेर पनि कम्पनी खोल्न सकिने कानुनी व्यवस्था गरिने बताउनुभयो। उहाँले अनलाइनबाट कम्पनी दर्ता र खारेजी गर्न सकिने बताउनुभयो। उहाँले स्टार्टअप इकोसिस्टम विकास गरिने बताउनुभयो। उहाँले वैदेशिक लगानीलाई पनि प्रोत्साहन गरिने बताउनुभयो। सरकारले दिवा खाजालाई 8 अर्ब 45 करोड र जङ्क फुड भने दिन नपाइने व्यवस्था गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री प्रकाश शरण महतले दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरेको बताउनुभयो। उहाँले सामुदायिक विकास विद्यालय सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। उहाँले दिवा खाजाको कार्यक्रमलाई आगामी आर्थिक वर्षमा 8 अर्ब 45 करोड विनियोजन गरिएको बताउनुभयो। अर्थमन्त्री महतले स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरिएको पौष्टिक आहार उपलब्ध गराइने पनि व्यवस्था समेत मिलाइने पनि बताउनुभयो। उहाँले दिवा खाजा कार्यक्रमबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरे सरकारको रहेको बताउनुभयो। यस्तै सरकारले शिक्षा, विज्ञान तथा प्राविधि मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 293 करोड रुपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री महतले सरकारले सबै विषय पढेकाले शिक्षण अनुमति पत्र लिन पाउने गरी कानुनमा व्यवस्था गर्ने समेत घोषणा गर्नुभयो। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 83 अर्ब 79 करोड विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमा 83 अर्ब 79 करोड विनियोजन गरिएको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रको बजेट 14 अर्बले बढाएको बताउनुभयो। उहाँले स्थानीय स्तरमै भरपर्दो स्वास्थ्य सेवा दिने लक्ष्य सरकारको रहेको बताउनुभयो। उहाँले गत वर्षसम्म कोभिडका कारण स्वास्थ्य मन्त्रालयको बजेट वात्तै बढाइएको थियो, त्यसपछि पनि स्वास्थ्य क्षेत्रलाई स्थानीय स्तरमै भरपर्दो बनाउने उद्देश्यले स्वास्थ्यतर्फको बजेट बढाएको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। उहाँले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क व्यवस्था गरिएको पनि बताउनुभयो। उहाँले मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने पनि बताउनुभयो। उहाँले औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड विनियोजन गरेको बताउनुभयो। विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरी सुपर स्पेसियालिटी सुविधा सहितको शिक्षण अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। सरकारी छात्रवृत्तिमा एमडी, एमएस गरेका विशेषज्ञ चिकित्सकले निश्चित अवधिसम्म काठमाडौँ उपत्यका बाहिरका सरकारी अस्पतालमा अनिवार्य रूपमा सेवा गर्नुपर्ने व्यवस्था गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 83 अर्ब 79 करोड विनियोजन गरेको छ। उहाँले मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यी फ्रीका सुविधाहरू लिन सकिने पनि बताउनुभयो। उहाँले औषधि, खोप लगायत आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड विनियोजन गरेको समेत बताउनुभयो। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 71 करोड रुपियाँ को बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि सञ्चार मन्त्रालयका लागि 8 अर्ब 71 करोड रुपियाँ बजेट विनियोजन गरेको बताउनु भएको हो। सरकारले चालु आर्थिक वर्षको भन्दा मन्त्रालयको बजेट सामान्य बढाएको छ। अर्थमन्त्री महतले आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चारलाई मान्यतालाई आत्मसात गर्दै नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँचयोग्य बनाइने बताउनुभयो। उहाँले नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिने बताउनुभयो। उहाँले उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट ब्रोडब्यान्ड सेवा सबै स्थानीय तहको केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस तथा स्वास्थ्य संस्थामा पुर्याइने पनि बताउनुभयो।
अर्थमन्त्री महतले मुलुकभर द्रुत गतिको इन्टरनेटको पहुँच पुर्याउन 4G सेवा विस्तार गरिने पनि बताउनुभयो। उहाँले डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन सहित कार्यान्वयनमा लगिने बताउनुभयो। उहाँले डिजिटल साक्षरता बढाई नागरिक एपको प्रयोग र पहुँच विस्तार गरिने पनि बताउनुभयो। सरकारले सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक र पूर्वाधार क्षेत्रमा लगानी गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री प्रकाश शरण महतले सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक र पूर्वाधार क्षेत्रमा लगानी गरिने बताउनुभयो। उहाँले सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्दै सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने बताउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै सामाजिक सुरक्षा कोषलाई दिगो र प्रतिफलमुखी बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाइने बताउनुभयो। उहाँले कोषको रकम कामदारको स्वास्थ्य उपचार, सन्ततिको शिक्षा तथा परिवारको बिमा, व्यवसाय सञ्चालन र व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालनमा उपयोग गरिने बताउनुभयो। यस्तै सरकारले सबै प्रकारका सिन्डिकेट, कार्टेलिङ, कृत्रिम अभाव र कालो बजारीलाई अन्त्य गरी बजार स्वस्थ प्रतिस्पर्धा कायम गर्ने घोषणा गरेको छ। अर्थमन्त्री महतले दुर्गम तथा ग्रामीण क्षेत्र लगायत मुलुकभरका अति आवश्यक वस्तुको सहज र निर्बाध आपूर्ति सुनिश्चित गर्न उत्पादन, भण्डारण र वितरण प्रणालीमा सुधार गरिने बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्यूज। सरकारद्वारा 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट सार्वजनिक पूर्वाधारसँगै कृषि, स्वास्थ्य र पर्यटन क्षेत्र प्राथमिकतामा। सरकारले फेरि बिउतायो सांसद विकास कोष, प्रति सांसद 5 करोड बजेट विनियोजन, सांसदहरू दङ्ग। कृषि बीमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन, उत्पादन साथमा अनुदान हात हातमा नाराका साथ सरकारले कृषि क्षेत्रको अनुदानलाई उत्पादनमा आधारित बनाउने। मन्त्री परिषदबाट प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत, भ्रमण दलमा रहनेहरूको नाम पनि टुङ्गो लाग्यो। विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयास कदापि सफल नहुने प्रधानमन्त्री प्रचण्डको उद्घोष। बाउन्न प्रतिशत मत प्राप्त गर्दै टर्कीका एर्डोगान राष्ट्रपति चुनावमा विजयी, प्रतिद्वन्दी केमल पराजित। र कीर्तिपुरको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारको घोषणा, खेलाडीलाई स्वरोजगार बन्न सहुलियतपूर्ण कर्जा पनि दिने। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्दै मुलुकको सबल अर्थतन्त्र निर्माण गर्नेतर्फ सरकारको आगामी आर्थिक वर्षको बजेट निर्देशित रहेको बताउनु भएको छ। सोमबार संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्षको बजेट पेश गर्दै अर्थमन्त्री महतले आम जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने तथा पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई आर्थिक लाभको पहुँचतर्फ लैजाने विषयमा बजेट केन्द्रित गरेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट मुलुकको समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्न लक्षित रहेको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा आफूले जनअपेक्षालाई सम्बोधन गर्ने र अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरूलाई हटाई जनतामा आशा र भरोसाको सञ्चार गर्ने जिम्मेवारी बोध गरेको पनि अर्थमन्त्री महतले बताउनुभयो। अर्थमन्त्री महतले जनतामा आशा र भरोसाको सञ्चार गराउन पनि आगामी आर्थिक वर्षको बजेट सफल हुने दाबी समेत गर्नुभयो। सरकारले 2 वर्ष अघि खारेज गरेको पूर्वाधार विकास साझेदार कार्यक्रमलाई बिउताएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै संसद विकास कोष नामले परिचित कार्यक्रमलाई सुचारू गर्नुभएको हो। उहाँले जनप्रतिनिधि मार्फत सम्बोधन गर्न 5 करोड संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको बताउनुभयो। उहाँले एउटा आयोजनामा न्यूनतम 1 करोड विनियोजन हुने गरी कार्यक्रम छनौट गरिने पनि बताउनुभयो। उहाँले सांसद विकास कोषका लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले 2 वर्ष अघिसम्म प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि 6 करोड रुपियाँ दिने प्रचलन रहेको पनि जानकारी गराउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलन 11 खर्ब 79 अर्ब 84 करोड मात्रै हुने अनुमान गरेको बताउनु भएको छ। उहाँले सोमबार आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन 11 खर्ब 79 अर्ब 84 करोड रुपियाँ हुने अनुमान गरिएको छ। अर्थमन्त्री महतले सार्वजनिक गरेको बजेट वक्तव्यमा यो लक्ष्यको तुलनामा 84% मात्रै भएको बताउनुभयो। उहाँले राजस्व कम हुनमा चालु आर्थिक वर्षमा लिएका आयात नियन्त्रणका उपाय, आर्थिक गतिविधिमा आएको सङ्कुचन लगायतका कारणले राजस्व लक्ष्यभन्दा कम सङ्कलन हुने अनुमान गरिएको हो। वैदेशिक सहायता अपेक्षाभन्दा कम, आयोजना कार्यान्वयन कमजोर हुँदा सहायता नआएको अर्थमन्त्रीले बताउनुभयो। सीमित स्रोत तथा बढ्दो माग र अपेक्षाका कारण पूर्ण रूपमा रोक्न सकिएको छैन। आगामी आर्थिक वर्षमा कार्यक्रम र आयोजनाको औचित्य तथा आवश्यकताको सघन समीक्षा गरी बजेट प्रणालीमा थप सुधार र पुनर्संरचना गरिनेछ। माथि उल्लेखित नीतिगत तथा संरचनागत सुधारले बजेट विनियोजनको प्रभावकारिता बढ्ने र अर्थतन्त्र गतिशील हुने विश्वास लिएको छु। अर्थमन्त्री महतले सरकारले आगामी आर्थिक वर्षका लागि वैदेशिक सहायतातर्फ 38 अर्ब 46 करोड रुपियाँ अनुदान र ऋण 1 खर्ब 70 अर्ब 45 करोड परिचालन हुने संशोधित अनुमान रहेको पनि बताउनुभयो। उहाँले आयोजनाको कार्यान्वयन पक्ष कमजोर हुँदा वैदेशिक सहायता परिचालन अपेक्षा गरे भन्दा कम भएको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ताहरू खारेज गरेको छ। सोमबार सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यस्तो बताएको हो। सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा यो व्यवस्था हटाइने भएको छ। यस्तै अर्थमन्त्री महतले नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नगर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेकका नयाँ भवन निर्माण नगर्ने, इन्धन, कार्यालय सम्बन्धी सामान आय लगायत प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिने, नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेकका अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने पनि बताउनुभयो। स्रोतमा परेको चापलाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छु। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन, कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययिता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। अर्थमन्त्री महतले सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाउने, सरकारी सवारी साधनको सञ्चालन र व्यवस्थापनमा हुने बढ्दो खर्च नियन्त्रण गर्न सरकारी सवारी साधन सुविधा प्राप्त गर्ने पदाधिकारीलाई सवारी साधनको सट्टा तोकेको मापदण्डको आधारमा एकमुष्ट नगद नै प्रदान गर्ने समेत बताउनुभयो। आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट करिब 36 अर्बले घटेको छ। चालु आर्थिक वर्षमा मन्त्रालयले चालु आर्थिक वर्षमा 1 खर्ब
67 अर्ब 18 करोड रुपियाँ बजेट पाएको थियो। यो कुल बजेटको 10.15% हो। तर आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार मन्त्रालयले 1 खर्ब 31 अर्ब 39 करोड मात्रै बजेट पाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको बजेटमा विभिन्न सडक मार्गहरूको निर्माण सुरु गर्ने, विस्तार गर्ने र नियमित कार्य भने जारी राख्ने उल्लेख गर्नुभएको छ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने बताउनु भएको हो। उहाँले सरकारले औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने बताउनुभयो। औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। यस्तै उहाँले बिउ खरिद, रासायनिक मल, बिमा र यान्त्रिकीकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउनु पर्ने बताउनुभयो। उहाँले कृषि अनुदान प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन आगामी साउन मसान्तभित्र नयाँ मापदण्ड र कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। 16औं गणतन्त्र दिवस मनाइएको छ। आज सैनिक मञ्च टुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको हो। सो अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले लोकतन्त्रको विकल्प झन् सुदूर लोकतन्त्र र गणतन्त्रको विकल्प उन्नत गणतन्त्र भएको स्पष्ट पार्नु भएको छ। वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणाली प्रति नै भ्रम छर्ने, वितृष्णा छर्ने र यी प्रयासहरू कदापि सफल हुने छैन, किनकि लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र मात्र हुन सक्छ। गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्र हुन सक्छ। यो विश्व इतिहासले पटक पटक प्रमाणित गरेका ऐतिहासिक तथ्यहरू हुन्। प्रधानमन्त्री दाहालले गणतन्त्रलाई अझै जनताको जीवन व्यवहारसँग जोडेर स्थापित गर्दै लैजानुपर्ने आवश्यकतामा जोड दिनुभयो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2062-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रम सम्वत 2064 चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्वत 2065 ज्येष्ठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुडीखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। राजतन्त्रात्मक मुलुकमा युगान्तकारी परिवर्तन मार्फत शासन व्यवस्था बदलिएको दिन हो ज्येष्ठ 15। 2065 साल ज्येष्ठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपालीलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा यस दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ। एक रिपोर्ट। आज जेठ 15 गते
राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी आज देशभर मनाइँदैछ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्नुभएको थियो। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भयो। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्र शाहले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नुभयो। 2061 माघ 19 गते राजा ज्ञानेन्द्र शाहले राज्य सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीका बीच 12 बुँदे समझदारी भयो। पूर्ण लोकतन्त्र स्थापनाका लागि दुवै शक्ति बीच समझदारी भएको थियो। 2062 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट 3 ध्रुवमा विभाजन भएका राजनैतिक शक्ति 2 ध्रुवमा आएपछि आन्दोलन अघि बढ्यो। 2062 साल फागुनदेखि सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लियो। 2063 सालको पहिलो दिन अर्थात् नयाँ वर्षसँगै लाखौं जनता सडकमा उत्रिए। काठमाडौँ सहित देशभर 19 दिन आन्दोलन चर्कियो अनि राजा ज्ञानेन्द्र शाह दलहरूको मार्गचित्रमा सहमत हुन बाध्य हुनु परेको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो। त्यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित बन्यो। 2063 जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राज संस्थालाई निलम्बन गर्दै माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा 2064 चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गरेको थियो। त्यसपछि 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यो, जस अनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। राजनैतिक रूपमा गणतन्त्रले लिक समाए पनि विकास, निर्माण, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा जनताले अहिलेसम्म सुविधा उपभोग गर्न पाएका छैनन्। गणतन्त्र जनताकै शासन भए पनि सत्ता सञ्चालनका लागि राजनैतिक दलमा दीर्घकालीन सोच नहुँदा नेपालको विकासले गति लिन सकेको देखिन्न। राजनैतिक दलहरू अझै पनि सत्ता प्राप्तिको मोहमय रहँदा गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न चिन्ह नउठ्ला भन्न सकिन्न। नेपालमा गणतान्त्रिक व्यवस्था सफल बनाउने हो भने जनताप्रति जवाफदेही र पारदर्शी शासन प्रक्रिया अवलम्बन गर्न राजनैतिक दल र तिनका नेताहरूको इमान्दारी प्रयत्न अझ बढी आवश्यक छ। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। गणतन्त्र विशेषको यो रिपोर्टपछि अब आइएमएआई ग्रुपको नेतृत्वमा बुटोलमा बनेको लुम्बिनी केबल कार सोमबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले सबै परीक्षण सञ्चालन पूरा भएका कारण केबल कारको व्यावसायिक सञ्चालन गरिएको बताउनुभयो। केबल कारको औपचारिक उद्घाटन भने ज्येष्ठ 25 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने बताइएको छ। बुटवलको वडा नम्बर 3 मा बटम स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका वार्ड नम्बर 3 मा टप स्टेसन रहेको केबल कारले यी दुवै वडाका बासिन्दालाई केबल कार चढ्दा लिने शुल्कमा 25% छुट दिने घोषणा समेत गरेको छ। ज्येष्ठ 17 गतेदेखि असार 17 गतेसम्म प्रथम ललितपुर जुत्ता चप्पल मेला 2080 हुने भएको छ।
आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै ललितपुरको जावला खेलमा उक्त मेला हुने जानकारी दिएको हो। मेला ज्येष्ठ 17 गतेदेखि असार 17 गतेसम्म 1 महिना सञ्चालनमा आउने मेलाका संयोजक दिवाकर गिरीले बताउनुभयो। उहाँले आम जनतालाई स्वदेशी वस्तुको प्रयोग गर्ने भावना विकास गराउने उद्देश्यले मेलाको आयोजना गर्न लागि बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थतन्त्र चलायमान बनाउँदै व्यवसायीहरूलाई राहत दिने उद्देश्य पनि रहेको बताउनुभयो। आम उपभोक्ताहरूलाई विदेशी वस्तु नै प्रयोग गर्ने भावनाको विकास गराई स्वदेशी उत्पादन प्रयोगका निमित्त उपभोक्ताहरूको रुचि जगाउने उद्देश्यका साथ नेपाल देशका प्रमुख सहरहरूमा विभिन्न खालका मेला महोत्सवहरूको आयोजना गर्दै आइरहेको व्यवहार यहाँहरूमा अवगत नै छ। यसै सिलसिलामा यही मिति 2080 जेठ 17 गतेदेखि असार 17 गतेसम्म बागमती प्रदेश ललितपुर जिल्लाको प्रमुख सांस्कृतिक सहर ललितपुर महानगरपालिका अन्तर्गत जावला खेल मैदानमा प्रथम ललितपुर जुत्ता चप्पल व्यापार मेला 2080 आयोजना हुन गइरहेको व्यवहार। मेलामा नेपालमा नै उत्पादित चर्चित 9वटा कम्पनी तथा ब्रान्डका जुत्ता चप्पल खरिद गर्न पाइनेछ। मेलामा 3000 भन्दा बढीका मेडल र डिजाइनका जुत्ता चप्पल उपलब्ध हुनेछन्। मेलामा 20 देखि 50% सम्म विशेष छुटको समेत व्यवस्था गरिएको आयोजकले बताएको छ। मेला अवधिमा 3 लाखले मेलाको अवलोकन गर्ने र 5 करोड बराबरको कारोबार हुने मेलाले लक्ष्य राखेको छ। मेलामा प्रवेश पनि निःशुल्क रहेको आयोजकले बताएको छ। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। टर्कीका वर्तमान राष्ट्रपति रिसेप तय्यप एर्डोगान राष्ट्रपति चुनावमा विजयी भएका छन्। उनले 52% मत प्राप्त गर्दै प्रतिद्वन्दी केमल किलिचारन्दोलुलाई पराजित गरेका हुन्। त्यहाँका निर्वाचन अधिकृतका अनुसार एर्डोगानले 52.16% मत पाएका छन्। 2 हप्ता अघि मे 14 तारिकमा भएको पहिलो चरणको मतदानमा वर्तमान राष्ट्रपति एर्डोगान र उनका प्रतिस्पर्धी किलिचारन्दोलुले दुवै 50% मत प्राप्त गर्न नसकेपछि हिजो पुनः मतदान भएको हो। टर्कीमा राष्ट्रपति चुनिन 50% भन्दा धेरै मत ल्याउनु पर्ने हुन्छ। 20 वर्षसम्म सत्तामा रहेको एर्डोगान फेरि 5 वर्षका लागि राष्ट्रपतिमा चयन हुनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। सरकारले कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार बजेट भाषण मार्फत त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्दै थप 4वटा रङ्गशाला निर्माण गर्ने घोषणा गरेको हो। यस्तै विराटनगरमा गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीमा दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीमा फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँमा सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण गरिने भएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा खेलाडीहरूलाई स्वरोजगार भर्न सहुलियत कर्जा उपलब्ध गराउने भएको छ। बजेट भाषणका क्रममा खेलाडीलाई स्वरोजगार भर्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था मिलाइएको बजेट भाषणमा उल्लेख गरिएको छ। पुछारमा रहेको एफसी खुमलटारले शहीद स्मारक ए डिभिजन लिगमा पुनरागमन जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा खुमलटारले 1 गोलले पछि परेको स्थिति उल्ट्याएर हिमालयन शेर्पा क्लबलाई 2-1 को पुनरागमन जित निकालेको हो। यस जितले खुमलटार रेलिगेसन जोनकै पुछारमा रहे पनि अर्को रेलिगेसन जोनमा रहेको फ्रेन्च क्लबसँग अङ्क बराबरी गरेको छ। खुमलटार 22 खेलबाट 24 अङ्क सहित पुछारमा छ। 1 खेल कम खेलेको फ्रेन्चको पनि 24 अङ्क नै छ। पराजित शेर्पाले चौथो स्थानमा उक्लने मौका गुमाउँदा 22 खेलबाट 29 अङ्क जोडेर 5औं स्थानमा यथावत रहेको छ। पहिलो टी20मा नेपालको महिला टिम मलेसियासँग 5 विकेटले पराजित भएको छ। मलेसियाको बाक्नीमा भएको खेलमा नेपालले दिएको 51 रनको लक्ष्य घरेलु टोलीले
13.2 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालका लागि रुबिनास छेत्री, सीता राणा मगरले समान 2-2 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 16.5 ओभरमा सबै विकेट गुमाएर 50 रन मात्र बनाउन सकेको थियो। नेपालका लागि सम्झना खड्काले 13 र ज्योति पाण्डेले 11 रन बनाइन्। नेपाललाई सस्तैमा समेट्ने क्रममा मलेसियाकी निकनुर अटिलाले 3 र महिराहले 2 विकेट लिएकी थिइन्। मुगुको रारामा तेस्रो म्याराथन दौड प्रतियोगिता हुने भएको छ। श्रीबक्स, गुल्म, रारा हुटु र छायानाथ रारा नगरपालिकाको संयुक्त आयोजनामा जेठ 20 गते म्याराथन हुने भएको हो। दौडमा सहभागी हुने खेलाडीले राराताल वरिपरि 16 किलोमिटर म्याराथन दौडको प्रतियोगिता राखेको छ। प्रतियोगिताको विजेतालाई 40,000, उपविजेतालाई 30,000 र तेस्रो हुनेलाई 20,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। यस्तै सहभागी सबै खेलाडीलाई टी सर्ट, खाना र प्रमाणपत्रको व्यवस्था गरेको गुल्मपति श्रेष्ठले बताए। खेल समाचारका लागि धन्यवाद दीक्षाजी। र यो सँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारद्वारा 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट सार्वजनिक, पूर्वाधारसँगै कृषि, स्वास्थ्य र पर्यटन क्षेत्र प्राथमिकतामा। सरकारले फेरि ब्युतायो सांसद विकास कोष, प्रति सांसद 5 करोड बजेट विनियोजन, सांसदहरू दङ्ग। कृषि बीमाको अनुदान उपलब्ध गराउन 95 करोड रुपियाँ बजेट विनियोजन, उत्पादन 7मा अनुदान हात हातमा नाराका साथ सरकारले कृषि क्षेत्रको अनुदानलाई उत्पादनमा आधारित बनाउने। मन्त्री परिषदबाट प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत, भ्रमण दलमा रहनेहरूको नाम पनि टुङ्गो लाग्यो। विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइयो। गणतन्त्र विरुद्ध वितृष्णा छर्ने प्रयासहरू कदापि सफल नहुने प्रधानमन्त्री प्रचण्डको उद्घोष। बाउन्न प्रतिशत मत प्राप्त गर्दै टर्कीका एर्डोगान राष्ट्रपति चुनावमा विजयी, प्रतिद्वन्दी केमल पराजित। र कीर्तिपुरको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारको घोषणा, खेलाडीलाई स्वरोजगार बन्न सहुलियतपूर्ण कर्जा पनि दिइने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रा न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।